समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। औरा सेफ सर्जिकल मास्क। AITM को परफेक्शन, एडमिशन्स ओपन, AITM कुमलदार। नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। फागुन तीनमा प्रधानमन्त्री केपी शर्मा ओलीले 23 पृष्ठ लामो प्रगति विवरण देशवासीलाई सुनाए। शिक्षा, स्वास्थ्य, रोजगारीमा देशले छलाङ मारेको उनको आशय मिश्रित दस्तावेज सार्वजनिक भयो। लकडाउनका कारण देशमा 12 लाख बेरोजगार थपिएका छन्। 11 लाख भन्दा बढी नयाँ गरी थपिएको तथ्याङ्क छ। दुबईबाट 1000 कामदार माग भएर आएपछि अहिले काठमाडौँको हायत होटलमा बेरोजगारहरूको लागि अन्तर्वार्ता चलिरहेको छ। अन्तर्वार्ता दिन युवाहरू राति 2 बजेदेखि नै लाइनमा बस्छन्। लाइन झन्डै झन्डै चुच्चे पार्टीसम्म आइपुग्छ। देशको हालत यस्तो छ, युवाको दर्द यस्तो छ, तर यो देशका मन्त्री, प्रधानमन्त्री, नेता कोही बोल्दैन, चिक्क बोल्दैनन्। कसैलाई केही मतलब छैन, वास्ता छैन। यस्ता केही घटनाक्रम नियाल्दा त निष्पट्ट अध्यारो मात्रै छ कि जस्तो लाग्छ। फेरि लाग्छ अध्यारो जति बढ्दै गयो बिहान उति नै नजिक छ। न कम्पनी, न कुनै कम्पनीको आधिकारिक व्यक्ति, युवा जम्मा गरियो अनि विदेश पठाइदिन्छु भन्दै रकम असुली गर्यो। यस्तो धन्दा वर्षौंदेखि भइरहेको छ नेपालमा। व्यक्ति विशेषले विदेश पठाइदिन्छु भनेर कसैसँग पनि पैसा लिन पाउँदैन, देशको नियमले यही भन्छ। तर दैनिक जसो वैदेशिक रोजगार विभागमा ठगिएको उजुरी लिएर युवाहरू पुगिरहेका हुन्छन्। यसै गरी युवाहरूको एक ठुलो समूह बुधबार यो हो टेलिभिजनमा पनि आइपुगे। 200 युवा एकै पटक ठगिएको यो घटना निकै आश्चर्यजनक छ र डरलाग्दो छ। हेरौँ यो रिपोर्टमा। युवाहरूको यो समूह वैदेशिक रोजगारीका लागि क्रोएसिया र दुबई जान तयार थियो। 2.5 महिना भन्दा अघिदेखि ती दुई मुलुक जान सबैले पासपोर्ट बनाइसकेका थिए। सबैले फरक फरक रकम पनि बुझाइसकेका थिए। यी सबैलाई क्रोएसिया र दुबई पुर्याउँछु भन्ने व्यक्ति थिए भोजपुरका अनिश कार्की। कार्कीले करिब 200 युवालाई वैदेशिक रोजगारीमा लैजाने भनेर पैसा लिएका थिए। प्रत्येकसँग कम्तीमा 30,000 र धेरै जसोसँग 60,000 पैसा लिएको पीडितहरूले बताएका छन्। मेरो नाम चाहिँ कुलनारायण श्रेष्ठ हो। मेरो चाहिँ कुर्सियाको जानको लागि 17,000 लिएको छ अनिश कार्कीले। मेरो नाम चाहिँ गावा शेर्पा। अनिश कार्कीले कुर्सिया पठाइदिन्छु भनेर मेरो 50,000 क्यास र मेडिकलको लागि 7,500 भनेर ठगिएको छ। मेरो नाम दिनेश गुरुङ, आलमा मैजुबालमा बस्छु। अनिश कार्कीले चाहिँ हामीलाई कुर्सिया लाने भनेर 30,000 चाहिँ घोटाला गरेको छ। मेरो नाम हेमबहादुर तामाङ, मलाई कुर्सिया लाने भनेर अनिश कार्कीले 53,000 रुपियाँ ठग्यो। लगायत मेरो मसँग हुने साथीहरू 7 जना अरू पनि छन्। क्रोएसिया लैजान अनिशले गौशालामा दर्ता नै खारेज भइसकेको निम्बोस नामक म्यान पावर कम्पनीको नाम बेचेका थिए। गौशालामै रहेको त्रिवेणी मेडिकल सेन्टरबाट युवाहरूको स्वास्थ्य परीक्षण गर्न भनेका थिए। दाईहरूले चिनिरहेको साथी भनेर हामीले एकदम विश्वास गरेका थियौँ कि पछि उसले खारेज भइसकेको अरूको कम्पनीको नाम बेचेर चाहिँ नि उसले पैसा उठाएर फटाइ गरिरहेको छ, जो कुरा चाहिँ हामीले अस्ति मात्रै थाहा पायौँ। अनिशले भने बमोजिम त्रिवेणी मेडिकल सेन्टरमा 200 जतिले स्वास्थ्य परीक्षण पनि गराए। जनै 7,500 दरले असुलेर त्रिवेणीले 200 जनाबाट 15 लाख रुपियाँ कमायो। तर यो परीक्षण जति सबै फुल भुलैया वा मेडिकल सेन्टरको बिजनेस उभो लगाउने धन्दा मात्रै रहेछ। मेडिकल हाम्रो व्यवसाय हो, मान्नुहुन्छ? हामी नेपाल सरकारको आधिकारिक संस्था, हामी सञ्चालनमा हामी काम गरेर खाने मान्छे हो, मान्नुहुन्छ? तर हाम्रो आफ्नो दिनचर्यामा आफूलाई व्यवसाय दिने मान्छेहरूले लिएर आएको हाम्रो काम भनेको मेडिकल गरिदिने हो, पास छ पास भनिदिने हो, फेल छ फेल भनिदिने हो। योभन्दा हामीसँग कुनै उपाय होइन, हामीले केही आधार पनि हामीसँग कोही पनि छैन। खारेज भइसकेको निम्बोस भन्ने म्यान पावरको नाम दुरुपयोग गरेर अनिशले युवाहरूबाट पैसा सङ्कलन गरेका थिए। त्रिवेणी मेडिकल सेन्टरसँग नेक्सस बनाएर सबैको मेडिकल परीक्षण गराएका थिए। यो नेक्ससमा अनिशले कति कमिसन पाए त्यो टुङ्गो छैन। प्रत्येकसँग उनले 22,500 रुपियाँ कागजी प्रक्रिया गर्न चाहिन्छ भन्दै बेग्लै असुलेका पनि थिए।
दुई महीना भन्दा बढी समयदेखि अनिसले युवाहरूलाई आश्वस्त पार्दै पैसा आफ्नो खातामा हाल्न लगाइरहेका रहेछन्। उनले दिएको भाका अनुसार फेब्रुअरी 16 तारिकदेखि युवाहरूका लागि तालिमको व्यवस्था गरिने भनिएको थियो। अनि लास्ट 14 फेब्रुअरीमा चाहिँ ओपनिङ प्लस ट्रेनिङ हुन्छ लाजिमपाटमा, यति 10 बजी सबैजना रेडी भएर आउनु भन्नुभएको रहेछ। त्यसपछि चाहिँ विश्वास भएन, मान्छे कन्ट्याक्ट दिनु भयो, त्यही हो। अनिसलाई पैसा पठाउनेहरू अधिकांशले मनी ट्रान्सफर गर्ने कम्पनी मार्फत पठाएको देखिन्छ। 200 जनाबाट उठेको करिब 60 लाख मध्ये 25 लाख जति नगद अहिले पनि अनिसको खातामा रहेको बताइन्छ। विदेश पठाउन तालिमको व्यवस्था गर्ने, विदेश नै उड्ने भनेर कतिपय युवाहरू विभिन्न जिल्लाबाट काठमाडौँ पनि आए, तर न भिसा आयो न अनिसले सम्पर्कमा रहे। अनिसले दिएको म्यादमा कुनै तालिम भएन, निम्बस भन्ने कम्पनी पनि खारेजीमा परेको भन्ने पाइयो। अनिसले आफूमाथि बलात्कार मुद्दा लागेको भन्दै सिक्किममा रहेको र केही दिनमा काठमाडौँ आउने बताएका थिए। केहीलाई आफू दुबई आउनु परेकोले चाँडै नेपाल आउँछु भनेर आश्वस्त पार्न थाले। क्रोएसिया र दुबईमा नन स्किल्ड काममा लैजाने भनेर अनिसले आफ्ना विश्वास पात्रहरू प्रयोग गरेर धेरै युवालाई आश्वस्त पारेका थिए। अनिसको विश्वासमा पर्ने युवाहरूले पनि आफू जाने देश, आफूहरूलाई लैजाने म्यान पावर कम्पनी, श्रम स्वीकृति, लाग्ने खर्चको हिसाब किताब, बिमा सुरक्षा आदि बारे गम्भीर भएर केही पनि सोच विचार गरेका थिएनन्। एउटाले विश्वास गरेपछि अर्कोले पनि आँखा चिम्लेर विश्वास गर्दा यी युवाहरू ठगिएको महसुस गर्दै बुधबार दिउँसो यो टेलिभिजनमै आइपुगेका थिए। युवालाई विदेश पठाउने र तिनै युवाले तिरेको रकमबाट आफ्नो जिन्दगानी चलाउनेहरू धेरै छन् यहाँ। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने कतिपय कम्पनीहरू त यति शक्तिशाली छन् कि तिनले वैदेशिक रोजगार विभागको निर्देशन पनि अटेर गर्छन्, मनोमानी गर्छन्, आफू खुसी अन्तर्वार्ता लिन्छन् अनि कतार प्रहरीमा भर्ना गरिदिने भनेर। यसपटक केही म्यान पावर कम्पनीहरूले विभागलाई कुनै जानकारी नदिई अन्तर्वार्ता लिएको पनि पाइयो। केही समय पहिले वैदेशिक रोजगारको क्षेत्रमा धेरै किसिमका विकृति यथावत छन् दर्शकवृन्द। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। दुई सय जतिलाई क्रोएसिया र दुबई पठाइदिन्छु भन्दै रकम वसुली गर्ने अनिस कार्कीलाई देशको कानुन कस्तो छ भन्ने फिटिक्कै थाहा नभएको होला त। यसअघि उनले यस्ता काम पक्कै गरे होलान्। हर व्यक्तिलाई आफ्नो क्षेत्रलाई नियमन नियन्त्रण गर्न राज्यले बनाएको कानुनको सामान्य जानकारी हुन्छ। देशको कानुन थाहा पाई ढुक्कसँगले कानुन उल्लङ्घन गर्ने अनि अहिले रुवावासी गर्दैमा हुन्छ र बाँकी यो रिपोर्ट। दुई सय युवा ठग्ने अनिस कार्की, निम्बुस म्यान पावर र त्रिवेणी मेडिकल सेन्टरको नेक्ससमा यो सबै क्रियाकलापहरू भएको देखिन्छ। युवा ठग्न कतै सुसङ्गठित गिरोह नै लागि परेको त छैन, यस्तो शङ्का गर्ने अनेकन आधारहरू मौजुद छन्। वैदेशिक रोजगारीमा पठाउन हालको नियम अनुसार कुनै पनि व्यक्तिले यो काम गर्नै पाउँदैन। कुनै कम्पनीको एजेन्ट भएर पनि कसैले यस्तो काम गर्न पाउँदैन, किनभने एजेन्ट राख्ने व्यवस्था वैदेशिक रोजगारी विभागले खारेज नै गरिसकेको छ। कसैले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर व्यक्तिगत ब्याङ्क खातामा पैसा हाल्न भन्छ भने सम्झिनुपर्छ, त्यो ठग हो। कसैले मनी ट्रान्सफर गरिदिन्छु भन्छ भने पनि त्यो ठग नै हो। वैदेशिक रोजगारीमा लैजाने काम इजाजत प्राप्त म्यान पावरहरूले मात्रै गर्न सक्छन्। व्यक्तिगत रूपमा यस्तो काम गर्नु नै अपराध हो। म्यान पावर कम्पनीहरूले पनि कुन देशबाट कति जनशक्तिको माग आएको हो त्यो माग पत्र बमोजिमको विवरण, बिमाको सुविधा अनि तोकिएको शुल्कमा अन्तर्वार्ता लिएर कानुन बमोजिम युवालाई वैदेशिक रोजगारीमा पठाउन पाइन्छ। विदेशको कुनै ठाउँ काममा मान्छे चाहिएको छ भनेर फेसबुकतिर प्रचार गरेर आफू खुसी मान्छे पठाउन पनि पाइन्न। यी सबै क्राइटेरिया र अनिस कार्कीले गरेको कार्य कहीँ कतै मेल खाँदैन। न उनको कुनै कम्पनी छ, न उनी कुनै कम्पनीका आधिकारिक व्यक्ति हुन्, तर पनि उनले क्रोएसिया र दुबई लैजाने भनेर युवाहरूबाट लाखौं असुलेका छन्। युवाबाट यति धेरै रकम असुली गर्ने अधिकार उनलाई कसले दियो? अनिस कार्की र त्रिवेणी मेडिकल सेन्टरको नेक्सस देखिएपछि ठगिएका युवाहरू आफ्नो सहयोगीहरू सहित मङ्गलबार यही मेडिकलमा पुगे। ठगिएका युवाहरूसँगै गएका अर्का एक युवालाई मेडिकल सेन्टरका व्यक्तिहरूले कुटपिट गरे। लाइन लगाएर सबैको रगत तान्दै पैसा असुल गरेर आफ्नो व्यापार चम्काउन पाउँदा खुसी भएको मेडिकल सेन्टर प्रश्न उठेपछि चाहिँ हात पातमै उत्रिएको जस्तो पनि देखियो। यो सबै घटनापछि युवाको एक टोली बुधबार यो हो टेलिभिजनमा आएर आफूहरू ठगिएको विषयमा बेली विस्तार लगाए।
दाइहरूले चिनिरहेको साथी भनेर हामीले एकदम विश्वास गरेको थियौँ कि. पछि उसले खारेज भइसकेको अरूको कम्पनीको नाम बेचेर चाहिँ नि उसले पैसा उठाएर फडाइ गरिरहेको छ. क्रोएसिया जानको लागि हो खास, म दाइको थ्रुबाट आएको, सबैजना विश्वास हुन्छ भनेर गरेको खास. हजुर, उहाँको थ्रुबाट आएको, आउनु चाहिँ सजिलो भिजा हुन्छ भनेर मात्र ट्राई गरेको खास चाहिँ. अब फसियो त्यही हो. मलाई चाहिँ क्रोएसिया लान्छु भनेर अनिस कार्कीले 75,000 होइन 75,000 चाहिँ उयो डिपोजिट गर्नु भनेर अनि 7,500 चाहिँ उसले मेडिकल गर्नु भनेर लगेको हो होइन. वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको पैसाबाट देश चलेको कुरा त हामीलाई थाहा नै छ. तिनै युवालाई ठगी गर्नेहरूको साम्राज्यमा दीपावली भइरहने अनि यो हो टेलिभिजन मौन बस्ने भन्ने हुनै सक्दैन थियो. त्यही भएर हामीले अनिस कार्की भन्ने व्यक्तिको खोजी गर्यौँ, तर उनी फेला परेनन्. कार्कीका दाजुसँग चाहिँ हाम्रो टेलिभिजनको सम्पर्क भयो. हामीले टेलिफोन कुराकानीमा स्पष्टसँग भनिदियौँ कि युवा ठगेर हिँड्नेहरूलाई राज्यले छाड्न सक्ला, प्रेसले छाड्दैन. यसकारण ठगिएका सबै युवाको रकम एक एक फिर्ता गर्नुहोस्, होइन भने यसको परिणाम सुखद हुनेवाला छैन. भाइले गल्ती गर्यो, तपाईँलाई टर्चर हुनसक्छ, टर्चरको रूपमा फिल नगर्नुहोस्. तर आफ्नो परिवारको सदस्यले गल्ती गरेपछि परिवारलाई स्वाभाविक रूपमा चाहिँ चिन्ता अथवा चाहिँ डर, चेतावनी सबै कुराहरू आउन सक्छ. तपाईँले यसलाई सहज रूपमा लिनु पऱ्यो र जसरी हुन्छ भाइलाई छिटोभन्दा छिटो सशरीर उपस्थित गराउनु पऱ्यो है. त म विक्रम श्रेष्ठ बोल्दैछु, यो हो टेलिभिजनबाट है. किनभने हाम्रो मिडियाको धर्म हो कि युवाहरू यसरी ठगियो भने ठगिएकाहरूलाई चाहिँ राहत दिलाइदिने र जो ठग हो ठगलाई कानुनको दायरामा पुर्याउनको लागि हामीले सहयोग गर्ने. वैदेशिक रोजगारीमा जान खुट्टा उचालेका युवाहरू स्वयंले पनि धेरैवटा गल्ती त गरिसकेका थिए, तर कसैको सोझोपन, कसैको सरलपनको फाइदा उठाएर ठगी गर्ने अधिकार कसैलाई पनि हुँदैन. युवाहरूको दबाव, हामीले हाम्रो जिम्मेवारी केही हदसम्म पुरा गर्ने कोसिस गर्दा अहिले यी युवाहरूको डुबेको रकम फिर्ता हुने सम्भावना बढेको छ. तपाईँले भाइ ल्याउने कोसिस गर्दै गर्नु, छिटोभन्दा छिटो झिकाउनु, 5 दिन लाग्दै लाग्दैन जुनसुकै कुनामा भए पनि होइन. छिटोभन्दा छिटो नेपाल झिकाउने कोसिस गर्नुहोस् र यता प्रोसेस त अगाडि बढ्छ. फेरि तपाईँले 5 दिन भनेर पुऱ्याउनु भएको छ, फेरि 2 दिन भनेर पुऱ्याउने पनि धेरै देखिएको छ समाजमा. तपाईँ त्यसमै पर्नुहुन्छ कि पर्नुहुन्न त्यो थाहा भएन, तर शङ्का हामीले गर्न पाइन्छ होइन. छिटोभन्दा छिटो झिकाउनुहोस् र यत्रा युवाहरू सब यहाँ लाइन लाएर बसिरहेका छन्, यिनीहरूको सब एक एक पैसा फिर्ता हुनुपर्छ, एक पैसा फिर्ता हुनुपर्छ र उसले कानुनको भागीदार बन्नुपर्छ. पाइला पाइलामा ठगहरू बसेका छन् दर्शकवृन्द. शिक्षा क्षेत्रमा ठगी, स्वास्थ्य क्षेत्रमा त महा ठगी छ, वैदेशिक रोजगारीमा त तह तहकै ठगी भइरहेको छ. खाद्यान्नमा एक्सपाइरी डेट बदलेर ठगी गर्ने, मेलम्चीको पानी दिन्छौँ भनेर वर्षौँसम्म नदिएर ठगी गर्ने, यस्ता ठगहरूको राज यहाँ तलदेखि माथिसम्म, जनतादेखि सरकारसम्म ठगहरूको राज छ दर्शकवृन्द. ठगहरू एउटा ठगबाट जोगिए भन्दै गर्दा अर्को ठगले कुन बेला ठगिसक्छ पत्तो हुन्न. थप प्रसङ्गसहित हामी जोड्छौँ यो ब्रेकपछि. गोकर्ण विष्ट एकजना नेता जो श्रम मन्त्री हुँदा 16 महिनासम्म बिना कारण, बिना अर्थ मलेसियाको रोजगारी रोकिदिए. जे कारण देखाएर उनले त्यस्तो काम गरे त्यसको औचित्य 16 महिनामा पुष्टि भएन, तर पनि मलेसिया खुल्यो. अहिलेकै श्रम मन्त्री गौरी शङ्कर चौधरीले त अवैध काम गर्ने एसओएस म्यान पावर विरुद्ध वैदेशिक रोजगार विभागले गरेको कारवाही नै फुकुवा गरिदिए. युवा ठग्ने, देशको नियम मिस्ने, कम्पनीलाई विभागले कारवाही गर्ने, तर मन्त्रीलाई दया पलाउने अनौठो दृश्य हामीले गएको महिना देखेकै हो. स्पष्टसँग देशमा कृषि मन्त्रीले कहिल्यै किसानसँग साइनो जोड्दैनन्, श्रम मन्त्रीलाई श्रमिकले चिनेका छैनन्. भूमि सुधार मन्त्रीहरूको चिनजान शोभाकान्त ढकालहरूसँग हुन्छ, शोभाकान्त ढकालहरूको चिनजान पार्टीका महासचिवहरूसँग हुन्छ. आखिर देश भनेको यस्तै रहेछ. त्रिवेणी मेडिकल सेन्टरमा झैझमेला, प्रहरीमा उजुरी र यो टेलिभिजनको चासो एकसाथ भएपछि मङ्गलबारसम्म रेप केसका कारण सिक्किममा छु भन्दै आएका अनिस कार्की बिहिबार प्रहरीमा हाजिर भए. उनी अहिले महानगरीय प्रहरी वृद्ध गौशालाको नियन्त्रणमा छन्. उनले जे जसरी युवाहरूबाट पैसा असुली गरे त्यो शैली बिल्कुल अवैध र कानुन विपरीत देखिन्छ. अनिल स्वयंले चाहिँ अरूको विश्वासमा परेर आफूले पनि अरूबाट पैसा लिएको बताउँदै आएका छन्. हिरासतमा रहेका कारण हामीले उनीसँग प्रत्यक्ष कुराकानी गर्न पाएनौँ. प्रहरीको रोहबरमा ठगिएका सबैको पैसा फिर्ता गर्न कागजमा अनिसका दाईले हस्ताक्षर गरेका छन्. सबैको पैसा फिर्ता गर्ने वचन अनिसका दाईले दिएका छन्. वैदेशिक रोजगारका नाममा ठगी गर्ने विरुद्ध नेपालको कानुन केही कठोर र चाँडै सुनवाई हुने प्रकृतिको छ.
भएको छ। यसकारण पनि उनी कानुनको दायराबाट उम्कन सक्ने सम्भावना निकै कम देखिन्छ। पीडित भएका युवाहरूको पैसा फिर्ता गरिदिएमा तत्कालका लागि उनी कानुनी कारबाहीबाट जोगिन सक्छन्। मेरो जुन मेन पावरसँग जोडिएको छ अब सम्बन्धित दर्ता भएको मेन पावर मार्फत नै उहाँहरू जानु भएको थियो, त्यो मार्फत नै ठगिएको हो भने अहिले वैदेशिक रोजगार विभाग छ, नयाँ मानिसहरू हामी त्यहाँ पठाउँछौँ र वैद्य त्यो दर्ता भएको मेन पावरसँग सम्बन्ध होइन, अब यो अनिष्कारकी भन्ने मान्छेले नै म विदेश पठाइदिन्छु भनेर ठगेको देख्यो भने त्यसलाई ठगिन चाहिँ मुद्दा चाहिँ चल्छ, हामी यहाँ ल्याइसक्यो भने त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। दुई दिन अघिसम्म सिक्किम र दुबईमा रहेको बताउने अनिस अहिले प्रहरी नियन्त्रणमा छन्। रेप केसका कारण नेपाल छाडेर भाग्नु परेको भन्दै आएका अनिस पैसा फिर्ता गर्न तयार भएको बुझिएको छ। क्रोएसिया जान अनिस कार्कीलाई पैसा बुझाएकाहरूमध्ये धेरै जसो युवालाई क्रोएसिया भन्ने देश पृथ्वीको कुन कुनामा पर्छ, कुन महादेशमा पर्छ र यो कस्तो देश हो भन्नेसम्म पनि थाहा थिएन। युरोपको देश भन्ने बित्तिकै पैसा बुझाउन तयार हुँदा युवाहरू ठगिएको जस्तो देखिन्छ। वैदेशिक रोजगारीमा जान खोजेका युवाका लागि वैदेशिक रोजगार विभागले पटक पटक विभिन्न खाले सूचनाहरू पनि प्रकाशित गर्दै आएको छ। सञ्चार माध्यमहरूमा समेत यस खाले विवरणहरू प्रकाशित हुने गरेका छन्। संस्थागत रूपमा जानको लागि चाहिँ मेन पावर कम्पनीले डिमान्ड नै एटेस्टेसन गरेको हुन्छ, लट नम्बरै हुन्छ, त्यसपछि त्यसमा चाहिँ कामको किसिम, कति पैसा पाइन्छ काम गर्दा, कति आवर काम गर्नुपर्छ भनेर मेन पावर कम्पनीले नोटिसै निकालेको हुन्छ। वैदेशिक रोजगारीका नाममा हुने ठगीबाट जोगिन केही विषयमा सचेत हुन सक्ने हो भने कुनै समस्या नै आउँदैन। क्रोएसिया लैजाने भन्दैमा कसैले पनि सजिलै यस्तो मुलुकमा लैजान सक्दैन। अब लिगल्ली रूपमा जानको लागि चाहिँ सम्बन्धित व्यक्तिगत रूपमा जाने हो भने सम्बन्धित देशको कम्पनी भनौँ, क्रोएसियाको कुनै पनि कम्पनीले उहाँलाई अथोराइज गरेको हुनु पर्यो, भिसा पठाएको हुनु पर्यो, वर्क पर्मिट दिएको हुनु पर्यो, त्यसपछि कन्ट्याक्ट डकुमेन्ट उहाँलाई पठाएको हुनु पर्यो र पठाइसकेपछि अनि त्यसमा क्रोएसियामा नेपाल सरकारले तोकेको पैसा भनेको 70,000 रुपियाँ हो, 70-80,000 रुपियाँ नेपाल सरकारले त्यसको रेट तोकेको छ, त्यहाँभन्दा बढी दिन पाइँदैन। त्यसमाथि हातमा कुनै सिप नभएका, कुनै विषयमा विज्ञ नभएकाहरूको यस्ता देशमा काम पनि हुँदैन। आफू जाने देशबारे जानकारी नराख्नु, श्रम भिसा र पासपोर्टबारे सचेत नहुनु, आफूले गर्ने काम सेवा सुविधा र लागतबारे पनि राम्रो जानकारी नहुनु, वैधानिक संस्था छान्न पनि नसक्नु, युरोपेली मुलुक जाने भन्दैमा हतारिएर दौडिनु, व्यक्तिका लागि पैसा जम्मा गरिदिनु, अभिमुखीकरण तालिममा सहभागी नहुनु जस्ता कमजोरी यो ठगी प्रकरणमा पनि देखिएको छ। कतिपय युवाहरू त दुई चार दिनमै विदेश उड्ने भनेर गाउँबाट बिदाबारी भएर पनि आएका थिए। आफू जाने देश, गर्ने काम, वैधानिक कागज, हातमा सिप, यस्ता कुराको मेसो नमिलाई नबुझी अरूको विश्वासमा परेर विदेश उड्न खोज्ने र पैसा पनि बुझाइहाल्ने प्रवृत्तिका कारण दैनिक धेरै युवा ठगीमा पर्दै आएको छ। विदेश जान खोज्नेले ध्यान दिनुपर्ने थोरै केही विषयमा मात्रै सचेत हुन सक्ने हो भने ठगिने सम्भावना निकै कम हुन्छ। पाइला पाइलामा ठग्न तम तयार भएर बसेकाहरू धेरै छन् मुलुकमा। वैदेशिक रोजगारीमा जानेहरूको भिड थामी नसक्नुको छ। देशमा शासकले हामी जनतालाई उपहार भनेकै आखिर कतार, साउदी अरब, मलेसिया, दुबई यही दिइरहेको छ। शासकहरू गतिलो भएको भए देशभित्रै रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू लागू गर्थे। रोजगारी जनतालाई चाहिएको छ, नेतालाई कुर्सी चाहिएको छ, जसलाई जे चाहिन्छ उसले त्यसैका लागि लडाइँ गर्छ। सायद अहिले पनि नेताहरूलाई कुर्सी नै चाहिएको छ र जनता विदेशमा मरुन् कि बाँच्छुन् या बाकसमा फर्किउन् शासकको के नै जान्छ। उनीहरू स्वयं वैदेशिक रोजगारीमा जाँदैनन् र उनीहरूका सन्तान गए नै भने पनि युके, युएसए यस्तो देशहरूमा जान्छ र आफ्ना आमा बाबुसँग भिडियो कल गरेर पिज्जाको स्वाद वर्णन गर्छन्। खाडी मलेसिया जाने त कुन तिनै जनताका छोराछोरी, उनका लागि सोच्ने फुर्सद यी नेताहरूको दिमागमा एक रत्ती पनि छैन। आजलाई समयचक्र यति नै दर्शकवृन्द। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को परफेक्शन। एडमिशन्स ओपन AITM कुमलटार।